वाट इज जेरो ग्राभिटी पेन जसले जिरो ग्राभिटीमा काम गर्दछ र यसलाई एस्ट्रोनटहरूले अन्तरिक्षमा लेख्ने पर्पसको लागि प्रयोग गर्दछन्। यसको वर्किङ प्रिन्सिपल के छ त यसको बारेमा हामी चर्चा गर्छौँ। सो त्यो जान्नुभन्दा पहिला नर्मल पेनले कसरी काम गर्छ त्यो जान्नु आवश्यक छ। सो एट फर्स्ट वी विल डिस्कस अबाउट हाउ नर्मल पेन वर्क्स। जब पनि पेनको टिपले जमिनसँग लेस देन 90 डिग्री एंगल बनाएको हुन्छ, यो कन्डिसनमा यसभित्रको इङ्क ग्राभिटीको कारणले गर्दा टिपमा रहेको स्फेरिकल बल हुँदै बिस्तारै पेपरसम्म आइपुग्ने गर्दछन्। यदि पेनको टिपलाई आकाशतिर फर्काउने हो भने र त्यही माथितिर राखेर पेपरमा लेख्ने हो भने नर्मल पेनले लेख्दैन। फेरि पेपरलाई पुनः जमिनतिर राखेर लेख्ने हो भने फेरि यसले लेख्न थाल्ने गर्छ। सो यो एक्सपेरिमेन्टबाट यो प्रुभ हुन्छ कि नर्मल पेन अन्डर द ग्राभिटी काम गर्ने गर्दछ। तर यदि स्पेसको कुरा गर्ने हो भने स्पेसमा ग्राभिटीको भ्यालु 0 हुने गर्दछ र स्पेसमा यो प्रकारको पेनले लेख्नु पोसिबल छैन। सो स्पेसमा लेख्ने पर्पसको लागि विशेष प्रकारले डिजाइन गरेको जिरो ग्राभिटी पेन्सको युज गरिन्छ, अर्थात् एन्टी ग्राभिटी पेनको युज गर्ने गरिन्छ। संसारकै सबैभन्दा पहिलो एन्टी ग्राभिटी पेन AG7 को आविष्कार फिशर पलले सन् 1965 मा गरेका थिए र उनले आफ्नो नाममा एन्टी ग्राभिटी पेन प्याटेन्ट गरेका थिए। अब डिस्कस गरौँ एन्टी ग्राभिटी पेनले कसरी काम गर्छ। एन्टी ग्राभिटी पेनको कार्ट्रिजमा प्रेसराइज्ड ग्यासको प्रयोग गर्ने गरिन्छ, अर्थात् इङ्क रहने भागमा सर्टेन पोर्सन प्रेसराइज्ड ग्यास भर्ने गरिन्छ, जसले इङ्कलाई बलपेनको टिपतिर फ्लो हुन फोर्स गर्ने गर्दछ, जसकारण यो पेनलाई जुनै एङ्गलमा पनि लेख्न सकिन्छ। सो यो प्रकारको पेन ग्राभिटी डिपेन्डेन्ट नभइकन प्रेसराइज्ड ग्यासको भरमा चल्ने गर्छ। सो यसलाई पृथ्वीमा मात्र नभएर स्पेसमा पनि प्रयोग गर्न सकिन्छ, किनकि स्पेसमा ग्राभिटीको भ्यालु 0 हुने गर्दछ। त्यति मात्र नभएर यस प्रकारको पेनले भिजेको पेपर, चिल्लो पेपर र पानी मुनि यस पेनलाई लेख्न प्रयोग गर्न सकिन्छ। साथै यस प्रकारको पेनले -34 डिग्री सेल्सियसदेखि 121 डिग्री सेल्सियससम्म मजाले काम गर्ने गर्दछ। आजलाई यति नै। नेक्स्ट एपिसोड लिएर म पक्कै उपस्थित हुने नै छु। तबसम्मको लागि ह्याभ अ नाइस डे, गुड बाई। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।